नमस्कार। 210 भानु जयन्तीको पूर्ण अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिनन्दन। प्रमुख अतिथिको अनुमति लिँदै म कार्मारिङ भुचिया जुबिल्यान्ड चाँदबारी स्कुलको छात्रद्वारा रामायण पाठ गर्न गइरहेको छु र यसमा कति त्रुटि हुन गए अघिदेखि नै क्षमा प्राप्ति छु। र प्रस्तुत छ रामायण श्री बालकाण्डबाट। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हि ध्वनि, ब्रह्मा ताहि थिया पर्या चरणमा, खुशी गराया पनि, क्या सोचौ तिमी सोध भन्छु म भनि, मर्जी भइ त्यो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै, हे ब्रह्मा जति हुन् शुभ शुभ सबै, सुनिरहेछु कछु बाकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु, आउला जब यो कली बखतमा प्राणी दुराचार भई गरिया छन् सब पाप अनेक तरहका, निष्कामतीमा गई। र प्रस्तुत छ रामायण श्री अयोध्या काण्डबाट। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परिबिन्ती लाया, हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा पर्याका, उनले भन्या था पनि राज्य जारी, जानु असल होइन आज झारी, ख्वामी सदा बिन्ती च फर्कि जाऊ, फर्कन भनिया म जवाब नपाऊ। यस्तो भजले जब जित लिया, उत्तर प्रभुले पनि फेरि दिया, फर्कि जाऊ पिताजीलाई पनि दोष लाऊ। र प्रस्तुत छ रामायण श्री सुन्दरकाण्डबाट। वरिपरि दहीतिरमा वृक्ष फल फूल भरिछन्, जाऊ नवन महात गर्दछन् पक्षीले गुल, भमरहरू लताक फुल महल्ली हल्ली, गुनुनु गुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली, नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुट गिरी उपरका पुरीमा फेर नजर भो, वारिपारि बर्खा छन् बिच बिचमा चखावा, सहजसित अरूले गर्न क्या सक्छ दावा। धन्यवाद। हाम्रो समृद्धिको नारालाई बल दिने जुबिलियन स्कुलका चौथो श्रेणीका छात्र कर्म रिन्जिङ भुटियाको रामायण पाठले हामी सबैलाई मन्त्रमुग्ध बनायो। नानी कर्मलाई धन्यवाद। अब म निम्त्याउँछु प्रतियोगितामा पहिलो स्थान ओगट्ने मोडर्न उच्चतर माध्यमिक पाठशालाका विद्यार्थीहरू।